ऑफिस ऑफिस चाहते मदीन इस जान्छ लोकतंत्र की टोक तंत्र कसले कसको मान्छ जिंदगी नै बेकार लाग्छ व्हाट्स दिस व्हाट इज दिस घर भित्र चिरो टेन्सन दिन्छे वाइफ समस्या नै समस्यामा रुमल लिने यो टेन टु फाइभ यो टेन टु फाइभ यो खुब फुर्ती लाउनुहुन्थ्यो नि मेरो अफिसका स्टाफ हुनु भनेर अब थाहा पाउनु भयो तिनीहरूले त्यतिसम्म त गर्न नपर्ने दसैँ अगाडि त्यत्रो ट्रिट दिएको होइन के को ट्रिट नि दुई चार गिलास लोकल ठर्रा खुवाएर घरमा फिरि लाउने गरी पठाएको होइन तिनीहरू पक्का पनि झुक्यो होला पाँच पाँच सयको नोट भनेर पाँचको नोट पर्यो होला कि एउटा नोट दुईटा नोट भएको भए पो झुक्या भन्नु बिस बिसवटा पाँचको नोट थियो त्यो खाममा त्यो पनि झुक्या हुन्छ त्यो पनि हो के भएको होला मैले त बुझ्नै सकिनँ अब बुझेर चाहिँ के हुन्छ दिउँसभरि बसेर आधा भन्दा बढी खसी सिद्धाएर गए त्यही माथि कुखुराको मासु माछा त्यत्रो महँगो मिठाई त्यो सबै सम्झिनु हो भने त मलाई फेरि ज्वरो आउन सक्छ तपाईँले होइन ज्वरो त मलाई आउनुपर्ने बिहानभरि लाएर त्यत्रो परिकार पकाउँदा कम गाह्रो भएको थियो मलाई के भएको यो वर्ष खालि घाटा मात्रै भएको छ अब यो घाटा कहाँबाट भरपाई गर्ने होला थाहा छैन मलाई अब आइन्दा तपाईँका ती अफिसका अन्तकारीहरूलाई ल्याएर मेरो घरमा खुवाउने होइन मैले भन्दा छु तिमी चिन्ता नगर यसको बदला नलिई म कहाँ छाड्छु र ती डाकाहरू त्यसै छाड्छु र म भो भो धेरै नखुक्नुहोस् नचिन्या हो र मैले तपाईँलाई पहिले तपाईँ आइरहनु भएको छ मलाई चाँडो भयो भन्नु खासमा तपाईँ चाहिँ अगाडि आउनुपर्ने कारण के हो त्यस्तो कारण केही पनि छैन लामो समयसम्म दसैँ बिदा घर बसियो अब कमले हाकिमको कुरा काट्न पाए होइन चाँडो आएर त्यसको कुरा काटौँ नि त भनेर आएको अनि तपाईँ नि मेरो पनि त्यही हो मुकुन्जी अब साथीभाइ नभेटेको पनि धेरै भएको थियो ककलले कसरी दसैँ मनायो त्यो पनि यसो बुझौँ गफसप गरौँ भनेर त्यसमा पनि त्यो कमलेको अनुहार देख्नु पऱ्यो ज्यादै न्यास्रो भएको थियो र अलिक चाँडो आएको एउटा कुरा अलिक डर पनि लागिरहेको छ होइन के कुरोमा डर लाग्यो हो के अफिसको काम बिगार्नु भयो कि क्या हो अफिसको काम चाहिँ होइन एउटा काम हल्का बिग्रिया छ त्यसमा तपाईँ पनि सामेल हुनुहुन्छ के रे हल्का काम बिग्रिया छ अरे अनि त्यसमा म पनि इन्भल्भ छु रे मैले कुरा बुझिनँ हो कस्तो कुरा नबुझ्नु भएको त्यही क्या त खामकाण्ड खामकाण्ड खोइ मैले त केही बुझिनँ हो ए बाबा त्यही क्या त टिकाको दिन त्यो कमलेलाई दिएको खाम क्या त ए ला मैले त बिर्सेको नि कमलेले त्यो खाम देखेपछि हामीसँग कति रिस आएको होला त किन नरिसाउनु रिसले आगो भएको होला अब त्यत्रो मान्छेले गएर खाएर खाममा 100 रुपियाँ राखेर दिँदा कम्ती रिसा होला त्यो भएभरका माछा मासु पक्कु अचार सारा खाइयो त्यसको पेय पदार्थ पनि टन्ने लडाइयो अब पाँच पाँचका 20 वटा नोट देखेपछि त्यो कमलले कसरी भाउन्न भएर ढल्यो होला त लौ आजको दिन राम्रोसँग बित्यो है केशवजी तपाईँको अल द बेस्ट तपाईँलाई लु तपाईँलाई पनि अल द बेस्ट कुनै आधी बेरि नआओस् दिन तपाईँको पनि सफल रहोस् ल जाउँ एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको मृगलाई होइन मायालाई ताकेको होइन होइन ऋतुलाई डाकेको बाइ द वे तपाईँ त आज निकै चाँडै अफिस आउनु भएछ दसैँ पनि सक्यो अनि घर बस्दा बस्दा झ्याउला छिटो अफिस आइदिएको छ अनि दसैँ चाहिँ कस्तो भयो त मेरो त एकदम रमाइलो भयो हजुरको कस्तो भयो मेरो पनि राम्रै बित्यो तर आज बिहानैदेखि अफिस आउनु मन नलागेर हैरान भएको थिएँ म त अनि राति फेरि सपनामा त्यो कमलेले साफ गाली गरेर देखाएँ नि मैले ए अनि सरको सपना चाहिँ मिल्छ कि मिल्दैन पहिले पहिलेको त खासै याद पनि गरिएन तर यो पल्टको चाहिँ ठ्याक्कै मिल्ला जस्तो किन र सर अस्ति त्यो टिकाको दिन कमले हाकिमका खुब रमाइलो गरेको होइन हो नि सर गजबै रमाइलो भयो त्यो कमलेको घरको आधी मासु र खानेकुरा त सबै हामीले खाएरै सिद्ध्यायौँ अनि त्यो लास्टमा दिएको दसैँ हेरेर त त्यो रिसले आगो भयो होला ला हो त त्यत्रो खाएर जम्मा 100 रुपियाँ दिएको पक्कै रिसाउनु भयो होला मोटो खाम देखेर दङ परेको थियो खोलेपछि छानाबाट खसे जस्तो भयो होला त्यस्तो चाहिँ हामीले गर्न नहुने सर त्यसलाई गर्ने नै त्यस्तै हो म्युजिक भिडियो खेलाउँछु भनेर हामीसँग यति पैसा लिएर खायो फिर्ता पनि गरेन त्यस्तो पनि भएको थियो र सर त्यसैको बदला त लिइरहेको छौँ अहिले हामीले सर
यसपालि दसैँमा कौमल सरको घरमा टिका लाउन आउनु भएन नि। अरे रजनी, कस्तो कुरा गरेको? म हाकिम भएको बेला त्यो कमले पियोन थियो। अब तपाईँ भन्नुहोस् त, आफ्नै पियोनसँग म कसरी टिका लगाउँ भन्नुहोस् त? अहिले त उहाँ हाकिम हो नि, त्यस्तै कुरा गर्ने हो भने पहिले उहाँ पियोन हुँदाखेरि त म सिनियर स्टाफ थिएँ नि। किन म आएन भनेर रिसाएको थियो? सोध्दै हुनुहुन्थ्यो घाटुनी आउनु पर्ने, किन आउनु भएन भनेर। ए, कस्तो भयो त उसको घरमा दसैँको जमघट? एकदम रमाइलो भएको थियो। कमल सरले एउटा सिँगै खसी काट्नु भयो, मैले त 2 केजी आकुलै आकुला भएको मासु खाएँ नि। तर के गर्नु, कमल सरको घरको मासु खाएदेखि आफ्नो 4 केजी वेट बढिरहेछ। ओहो, एकदम सिङ्गो खसी काटेको उसले? खसीमा त हो र सर, त्यहाँ त चिकन रोस्ट, माछा, मिठाई, खानाको परिकार त के हो के। खाना त सबै ठिक थियो, तर कमल सरले चाहिँ एउटा कुरामा माइन्ड गर्नुभएको जस्तो छ। त्यो के कुरा रजनी? हामी सबैजना मिलेर एउटै खामा पैसा हालेर दिएका थियौँ। अरे, यसमा रिसाउने के कारण छ? झन् गिफ्टमा पैसा पायो। पैसा त पाउनु भयो, तर त्यसभित्रको पैसा देखेर बियस हुनु भयो होला। ओहो, अति धेरै पैसा हालेको क्या हो? 1-1 हजार रुपियाँ उठाएर हालेको कि क्या हो? के खाएर हजार हजार हुन्थ्यो सर? हामी सबैजनाले 5-5 को 20 वटा नोट दिएर सबैजनाको तर्फबाट भनेर दियो नि। हो र, त्यति बेला कमलेले एन्भलप खोलेर हेर्थ्यो भने त बेहोस हुन्थ्यो। त्यतिखेर खोलेर हेर्नु भएन नि, मोटो खान देखेर दङ्ग पर्नु भएको थियो। पछि हामी गएपछि इन्भलप खोल्नु भयो होला, छक्क पर्नु भयो त्यतिखेर। एकदम एकदम सही कुरा हो। ल ल, हाम्रो अफिसमा लेट भइरहेछ, जाउँ हामी है। नेपाली जुस हजुर, एक घुड्की लगाएपछि पेट साफ, अङ्ग्रेजीमा बात। स्वदेशी होस् या विदेशी, कुनै पनि चिज बेच्दाखेरि त्यसको गुणस्तर जाँच्न जरुरी छ। यो त लाखौं मान्छेले खाएर जाँच पास भइसकेको जुस हो हजुर। म अनुगमन गर्न आएको मन्त्री हुँ। मन्त्री मन्त्रीज्यू नमस्कार नमस्कार नमस्कार। खै हेरौ त, तिम्रो त्यो विदेशी क्वालिटीको स्वदेशी जुस कस्तो रहेछ, त्यो चाखेर चेक गर्नु पर्यो। तरिका अब मन्त्रीज्यू जस्तो मान्छे भएर यस्तो साधारण जुस चाख्नु हुँदैन क्या? नचाखौँ नचाखौँ। किन हुँदैन भनेपछि पक्का पनि यो जुसमा मिसावट छ। ल हेरौँ त ल। धरो धर्म हजुर, मिसावट छैन, प्योर जुस हो। जुस त जुस, के को जुस? म्याङ्गो जुस हो कि एप्पल जुस हो कि के को जुस? त्यस्तो कुनै पनि जुस होइन हजुर, अर्कै जुस हो। अर्कै जुस भनेपछि यहाँ कुरा गोलमाल छ। साँचो साँचो भन्यो, के को जुस हो? न त कडा कारवाहीमा परौला। ल भन, के को जुस हो यो? कोदोको जुस, प्योर पहाडको हजुर। कोदोको जुस? अनि कस्तो हुन्छ यो जुस? अब अरू जुस भन्दा चाहिँ अलिक कडै हुन्छ है। पहिलोपल्ट खाना चाहिँ एकदम गाह्रो, खाइसके पछाडि फेरि स्वर्गीय आनन्द आउँछ। ए, भनेपछि त्यस्तो राम्रो जुस हो? त्यसो भए 1 गिलास त चाख्नै पर्यो। अनि नाम चाहिँ के हो यसको? कोद्रोस्की हजुर। ओहो, नाम त रसिन रसिन पाराको रहेछ नि। ल खैलो त 1 गिलास। अब यो खाने तरिका चाहिँ अलिक बेग्लै छ हजुर होइन। यसलाई चाहिँ छोटोसितले एकै घुड्कीमा स्वाट घ्याम्पे हान्नुपर्छ। लु हान्नुहोस्। साह्रै कडा रहेछ, मलाई त फन फन्जी घुमायो है। अब एकछिनपछि झन् राम्रोसँग घुमाउँछ हो। खोइ 1 गिलास फेरि हाल त, फेरि खाने। ल स्वाट्टै घ्याम्पे हान्नु त, स्वाट्टै बस। अब तपाईँको अनुगमन गर्ने तरिका चाहिँ साह्रै राम्रो रहेछ, बहुत कायदा रहेछ। मैले सुनेको छु सरले एकदमै सम्झिनु भएको छ मलाई। हो नि, तपाईँ टिका लगाउन आउनु भएन मेरो घरमा? होइन सर, सरको हातबाट यो पालि एकदमै टिका ठाप्ने इच्छा थियो मेरो। के गर्ने, अचानक मधेस जानु पर्यो, आउनै पाएन। अफिसका सबै स्टाफहरू आएका थिए टिका लगाउन। सर, ती डाकाहरू आएको भन्दा नआएकै राम्रो। यत्रो खानको लागि मात्र आएको, खानेका कालहरू। त्यो त हो, तिनीहरूले मेरो घरमा काटेको खसीको चारा खुट्टा टाउको मात्रै छोडे, बाँकी सबै खाए। त्यति मात्रै हो र, कुखुरा र माछा पनि खाएर गए। सर, एउटा कुरा सुनेको थिएँ, सरले भनौँ कि नभनौँ, सरले नराम्रो लाग्ला कि? भन्नुहोस् न भन्नुहोस्, के कुरा हो? त्यत्रो 84 व्यञ्जन खाएर ती डाकाहरूले गिफ्टमा मात्र 100 रुपियाँ दिएको। सेम सेम सर। हो नि, झुक्कुनु तरिका हुन्छ नि,
पाँच पाँचको नोट हालेर खाम यत्रो मोटो बनाएर मलाई दिएको, त्यस्तो पनि गर्ने हो? त्यही भएर त भन्छु ती डाकाहरूसँग सङ्गत नगर्नुहोस्। ती डाकाहरू दोस्तीको लायकै छैन सर। के गर्नु, अफिसको मान्छेसँग भेट त भइहाल्छ नि। अबदेखि सरको घरमा जमघट भयो भने मलाई सम्झिनुहोस् हजुर। भइहाल्छ नि, के गर्ने सर, योपालि सरको हातबाट टिका लगाउन पाएन, केही छैन सर। मेरो तर्फबाट यो सानो गिफ्ट सर। 2000? ओहो, न टिका लगाउनु भयो न ती डाँगाहरू जति यति खानु भयो, तैपनि 2000 गिफ्ट दिनुभयो, वा तपाईँलाई धेरै धेरै धन्यवाद है। थ्याङ्क यू सर, थ्याङ्क यू, थ्याङ्क यू। ल सर, म एकछिन जान्छु, मेरो कोठामा धेरै काम पेन्डिङ भयो है सर। ती डाकाहरूसँग एकदम बचेर बस्नुपर्छ है, केही भयो भने मलाई सम्झिनुहोस् है। आई एम अलवेज विथ यु। भइहाल्छ नि, ल हजुर है। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई होइन मायालाई ताकेको। सर पनि के हो रजनीजी, आजकल त हामीलाई वास्ता भेस्तै छैन। त्यस्तो होइन सर, अस्ति भर्खर हामी सँगै कमल सरकोमा गएर टिका लगाएको अनि त्यति धेरै मासु खाएर आएको होइन। अस्ति भर्खर हो त्यो, यो गर्दा भइसक्यो अनि अफिस पनि त बिदा थियो नि सर, कसरी भेट हुन्छ त? ए, हामीलाई चाहिँ अफिसमा मात्रै भेट्ने, अब अरू बेला भेट्न त फुर्सद पनि हुनु पर्यो नि। खै कसै कसैसँग त भेटघाट भइरहन्छ भन्ने सुने हो सर पनि, त्यही घाटो सरको कुरा गर्नुभयो होला होइन। अब घाटो सरसँग हो कि फाइदो सरसँग हो, भेटघाट त भइराखेको रहेछ क्यारे। छ्या सर पनि, घाटो सरले कफी खान बोलाएर गएको थिएँ, के कुरा गर्नु भयो होला? कफी त हामी पनि खुवाउनु सक्थ्यौँ नि, बरु तपाईँ भन्नुहोस् न, कुन चाहिँ कफी खानुहुन्थ्यो? अमेरिकानो, कप्पाचिनो, लाटे, मोका भन्नुहोस् न मात्रै। ल ल ठिक छ, अब सरसँग पनि कुनै दिन कफी खान जाउला नि हुन्न। हिजो आज घाटो सरसँग अलि बढी नै क्लोज हुनुको कारण मैले बुझिसकेको छु। के बुझ्नु भयो भन्नुहोस् त सर? अब घाटो सरको नेताहरूसँग राम्रो चिन्जान छ, त्यो नेताहरूलाई भन्छन् गरेर हाम्रो अफिसमा पुनः घाटो सर हाकिम भएर आउने अनि तपाईँ चाहिँ च्वाट लगाएर प्रमोसन पड्काउनु पर्ने नि तपाईँको। थाहा रहेछ त, अनि किन जिस्काउनु भएन त? जिस्काएको होइन, ठट्टा गरेको। अनि ऋतुजी, दसैँ कस्तो भयो तपाईँको? सर मेरो त एकदम रमाइलोसित बित्यो, अनि हजुरको दसैँ कस्तो भयो? मेरो पनि त्यस्तै हो, आफन्तमा गयो, टिकटालो लायो, खानपिन गऱ्यो, यस्तै त हो नि दसैँ। सबभन्दा ठुलो कुरो दसैँको खसीको मासु मजाले पच्यो, हस्पिटल जानु परेन। अनि सर कमल सरलाई भेट्नु भयो त? छैन, अहिले एकछिनपछि भेट्नु पर्ला। अनि कहाँ हुनुहुन्छ त कमल सर? आफ्नै क्याबिनमा हुनुहुन्छ कि बैठक हलमा हुनुहुन्छ? अब अहिले भेट्न जाउँ भने एक बिहानीदेखि त्यसो गाली खाएर किन मुडा फुने? अब टिफिन टाइममा टन्न खाँदा खाउँ अनि त्यसो गाली खान जाउँला। जे भए पनि सरहरूले त्यस्तो गर्न हुन्थेन कि, त्यत्रो खाएर जम्मा 100 रुपियाँ, त्यसलाई त गर्ने नै त्यही हो, अझ त्यो पनि बढी भयो, त्यसले कम पैसा खाएछ हाम्रो। अनि अघि निर्मल सरले पनि त्यसै भन्दै हुनुहुन्थ्यो, हजुरको पैसा टन्न खाएको छ अरे। हो त, हामीसँग म्युजिक भिडियो बनाउने भनेर लगेको पैसा अहिलेसम्म फिर्ता दिएको छैन। ल सरहरूलाई मैले के सम्झाउनु, सरहरूलाई सबै कुरा थाहा छ। त्यसले हद गरे, ख्याम्ख्याम्ख्याम्ख्याम् गरेर कराउँछ, एकछिन चुप लागेर केही नबोली बस्दिने, लास्टमा आफै ठन्डा हुन्छ। के सर भने तपाईँ हो किन? मेरो फाइल सरको टेबलमा छ, सरले हेरेर अगाडि बढाइ दिनु पर्यो। एकछिन पर्खिनुहोस् न, भर्खर आएका छौँ, मेसिन त होइनौँ नि हामी। 10 बजे खुल्ने अफिस, 11 बजिसक्यो, अझै कति कुर्ने सर? कति बजे अफिस खुल्छ भनेर तपाईँले हामीलाई सिकाएर राख्नु पर्दैन, एकछिन उतै बस्दै गर्नुहोस् म आइहालेँ। सर यसरी गफ गरेर बस्नुभन्दा जनता काम पहिला गरिदिनुहोस् न। ओहो, के तालको मान्छे रहेछ यार। ल हिँड्नुहोस् न सर, म पनि आफ्नो कोठातिर गएँ। ऋतुजी हजुर, खाजा चाहिँ सँगै खानुपर्छ। हस् सर, हस्।
चौरिस बरिच आफ्नै पिरले बरे जस्तो यस्तै हालत भएको छ तपाईँको पनि। ए बाबा भा भाइ, तपाईँको उखाने प्रवचनले नसुनाउनुहोस् मलाई। होइन मुनि, सानो कुराले झनक्कै नरिसाउनुहोस् न, मुनि स्वास्थ्यमा असर गर्न सक्छ। हेर्नुहोस्, तपाईँको यो बारी बिहार देख्दाखेरि त जिन्दै भला भला कट्टी गर्नुहोस् लाग्यो। के गर्नु त्यसो गर्नु नमिल्ने, कहिले चाहिने सक्छ के? तपाईँको यो ढुलमुल गर्ने बानीले त हेर्नुहोस् स्वास्थ्यलाई मात्र होइन मेरो करियरलाई नै धरा पार्ला जस्तो भइसक्यो। होइन, एउटा उखान छ नि, अघिको चारिन पछिको मानिन, बाघ लाग्यो घिच्याउन, फलानो लाग्यो चिच्याउन भने जस्तै हालत भएको छ होइन तपाईँको। ए बाबा, फेरि उखानको बाणले पुरार गर्नुभयो मलाई, त्यसै त टेन्सनले घाइते भएको मन होइन, फेरि उखानको पुरारले मलाई सिद्ध्याउने विचार छ क्या भयो होला है? हेर्नुहोस् मैले निश्चित रूपमा तपाईँलाई उहाँले सिद्ध्याउनै पर्दैन, तपाईँ मैले आफै सिद्धिनुहुन्छ, नाम निशानै नरहने गरी मैले जोरैसँग उखेलिनुहुन्छ भने हाम्रो ठम्मै छ। होइन, एउटा हिन्दीमा उखा छ नि, जोरका झट्का धीरेसै लगे भने जस्तो त्यस्तै हुन सक्छ। होइन, मैले भने बाँड्नुहुन्छ भने बेलैमा सन्यास लिएर बनाएर छिर्नुहोस्। ए बाबा, फेरि उखान, अब त हिन्दीमा होइन, तपाईँले गर्न खोजा के? हेर्नुहोस्, बरु तपाईँलाई हान्न मन छ भने हातले हान्छु, म सहन्छु, तर उखान टुक्काले प्रयोग नगर्नुहोस् भलभलालाई। हेर्नुहोस् मुनि, निश्चित रूपमा अब हामी एउटै लक्ष्य, एउटै विचार र एउटै गोत्र भएका पार्टी मुनि मिलेर नेपाली राजनीतिमा आउँदैछौँ। यसले मुनि ठुलो आँधी बेरी ल्याउन सक्छ र त्यो आँधी बेरीमा तपाईँहरू पनि बढाइदिन सक्नुहुन्छ भन्ने कुरा चेतना भयो। होइन, एक थुकी सुकी सय थुकी नदी भने जस्तै अब हामी नदी भएर समुद्र भएर आउनेछौँ। मुनि त्यसैले जुनसुकै लर्तहरू मुनि व्यक्ति वा पार्टी हामीसँग टिक्न सक्दैन। मुनि यदि टिक्ने हो भने पनि मुनि समुद्रमा पौडी खेल्न जान्ने हुनुपर्छ, त्यसको लागि राम्रोसँगले मुनि कोचसँग सिक्ने हो कि? भाइ, तपाईँहरू मलाई सिकाउनु पर्दैन। हेर्नुहोस्, पौडी खेल्न परे पनि खेलौँला, त्यसको लागि अब छिमेकी राष्ट्रमा पनि ठुलो समुद्र छ, त्यही खेलौँला, त्यही सिकाउँला, तपाईँले सिकाउनु पर्छ भाइ। के सोध्नु भयो मलाई? एउटै ठाउँमा बसेर काम गर्ने बानी नै छुटिसक्यो, मलाई त अफिसमा बोर लागिसक्यो। राजनीतिमा मन परी गरेर हिँड्ने बानी लाग्यो सरलाई, त्यही भएर त्यसो आउला सर। त्यो पनि हुनसक्छ, 10 to 5 एउटै ठाउँमा, त्यसमाथि त्यो कमलेको अनुहार हेरेर त पटक्कै काम गर्ने इच्छा छैन। अब धेरै दिन त्यो कमलेको मुख हेरेर त्यसको अन्डरमा काम गर्नु पर्दैन सर। मैले बुझिनँ मुकुन्जी तपाईँको कुरा। अस्ति टिकाको दिन टिका लाउने जाने क्रममा चाहिँ प्रधानमन्त्रीसँग मैले मेरो प्रमोसनको कुरा राखेको थिएँ, उहाँले विचार गरौँला हेर्छु भन्नुभएको छ। ओहो, यो पो हाकिम हुन्छ भन्छ, मैले केही न केही छिट्टै गर्नुपर्छ। होइन सर, के सोध्नु लाग्नु? होइन होइन, मैले केही खास सोचेको छैन, यो अफिसको हाकिम तपाईँ बन्नुभयो भने कस्तो रमाइलो हुन्थ्यो होला। अब म हाकिम भएँ भने नरमाइलो हुने त कुरै भएन नि सर, तपाईँ चिन्तै नगर्नुहोस् ल। मुकुन सर त यहाँ पो हुनुहुँदो रहेछ, तपाईँको टेबलमा मान्छेको मारामार भिडलाइसकेर काम गर्नु पर्यो भनेर गइहाल्नुहोस् छिटो। अब यसो एकछिन सरसह बसेर कुरा गरौँ भनेको भिड जम्मा भइहाल्यो है, कहिले एकछिन बस्नु नदिने भए सर, म त्यो काम सकेर आइहाल्छु ल। टी टाइम हुन लाग्यो, केही खाएर भइहाल्छ नि सर। आज मलाई चिकन पिज्जा लार्ज साइजको, त्यसमाथि एक्स्ट्रा चिज टपिङ गरेर खान मन छ, अनि टेक अवे पनि। ठिक छ, यो कुन ठुलो कुरा हो, तपाईँले जे मन लाग्छ त्यही खाऊ, तर एउटा कुरा थाहा छ? के कुरा सर? मुकुन त हाकिम हुन्छु पो भन्छ, कुरा सुनेर पनि हाँसो उठ्छ। यो देशमा जे पनि हुनसक्छ, के ठुलो कुरा हो र? पिउन त हाकिम भइसक्यो, मुकुन सर हाकिम हुनुमा के ठुलो कुरा भयो र? त्यसैले छिटो पहल गरिहाल्नुहोस्। म आजै नेताजीसँग कुरा गर्छु। सर हाकिम भएपछि के गर्नुपर्छ थाहा होला नि? मलाई सब थाहा छ रजनीजी, तपाईँको प्रमोसन, आइफोन 8। एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई होइन मायालाई ताकेको, मायालाई ताकेको, सिधा मलाई ताकेको भन्नुहोस् न, ऐश्वर्य फिल्मको भूत त्यस्तो पनि गर्ने हो, झुक्ने पनि एउटा तरिका हुन्छ नि। वास्तवमा हामीले झुक्याएको होइन कि सर, त्यो त्यस्तै पर्नु भयो। के त्यस्तै पर्नु भयो? कस्तो त्यस्तै पर्नु भयो भनेको? खासमा नि सर, हामी अफिसका सबैजना स्टाफहरू सरकोमा टिका लाउन जाने भनेपछि सबैजनाले बराबरी पैसा उठाएर सरलाई गिफ्ट दिने भनेका थियौँ। त्यही 5-5 नोट गिफ्ट होइन? होइन होइन सर, त्यो त झुकिएको मात्रै हो, अब सर जस्तो मान्छेलाई हामीले त्यस्तो काम गर्छौँ होला र सर? आहा, 84 व्यञ्जन, त्यत्रा परिकार, त्यत्रा मिठाई खाएर पनि हामीबाट त्यस्तो काम होला सर? मैले पनि त्यही सोचेको हो, तर तर सर के होइन सर, बाई मिस्टेकली गल्तीले त्यस्तो भएको हो कि सर? अब सरले त्यति राम्रो व्यवस्था गर्नु भएको थियो, आहा त्यो कबाब,
त्यसको स्वाद तिब्रामा अझै झुन्निरहेछ सर। मेरो पनि आँखामा तपाईँले दिएको त्यो पापाको नोट झुन्निराखेको छ। कुरा गर्नुहुन्छ, वास्तवमा कुरा के भएको भने नि सर, स्वर्ग घरमा आउँदाखेरि हामीले चाहिँ गिफ्ट गर्नुपर्छ भनेर 5-5 सय रुपियाँ उठाएको थियो। 5-5 सयको होइन, 5-5 सयको नोट भन्नुहोस् न। होइन के सर, 5-5 सयकै नोट हो, मैले यही हातले दिएको। मैले पनि 5 सयकै नोट दिएको सर, यसमा सरले सँगै गर्नु पर्दैन। अनि त्यो 5-5 सयको नोट दुब्लाएर 5-5 सयको नोट भएको हो त? मिस्टेक चाहिँ मेरो हो सर, मसँग दुईवटा खाम थियो, एउटा 5-5 सयको अर्को 5 सयको नोटको, झुकेर त्यो 5 सयको नोट चाहिँ सरलाई दिनुपर्ने, बच्चाहरूलाई दिएछु। तर त्यो 5-5 सयको नोट भएको अर्को खाम चाहिँ निर्मलजीले बच्चाहरूलाई दिनुभएछ। ए, बच्चाहरूलाई दिएको? हजुर। ठिकै छ नि त, त्यसो भए त्यो बच्चाहरू खाम मलाई दिने, मेरो खाम बच्चाहरूसँग साटे भइगयो नि त। के को खाम साटो सर, बच्चाहरूको आँखा परे पैसा नहो, हरुर गएर खर्च गरिसके। यसो गरौँ सर, अर्को साल दसैँमा चाहिँ सरकारलाई एउटा भव्य नै चाहिँ आयोजना गरौँला, यो वर्षलाई चाहिँ 300 सयले चित्त बुझाउनु पर्यो। Presentation.